हाई गाइज, आज म एउटा एडोब फोटोसप कसरी इन्स्टल गर्ने ल्यापटपमा त्यो म सिकाउनु छु। मसँग म तपाईहरुलाई यसको चाहिँ जिप फाइल डिस्क्रिप्सनमा राख्दिने छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल मैले बताएको जस्तै प्रोसेसमा इन्स्टल गर्न सक्नुहुन्छ। ल त हेरौँ है। मसँग फोटोसप CS6 सेटअप छ है। मैले यो सेटअपमा क्लिक गरेँ, राइट क्लिक एन्ड रन एडमिनिस्ट्रेसनमा क्लिक गरेँ। त्यसपछि यहाँ आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ इङ्ग्लिसमै राख्छु। त्यसपछि यहाँबाट नेक्स्ट गर्नु होला। यहाँबाट आइएसेप्टमा गर्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। यसबाट पनि आफ्नो लोकेसन कता यसलाई सेटअप गरेर राख्न चाहनुहुन्छ त्यसलाई, यो फाइलले कता राख्न चाहनुहुन्छ त्यसलाई पनि सेटअप गर्न सक्नुहुन्छ। मैले रहन दिएँ यसकै लोकेसनमा। एउटा चाहिँ यसले माग्दैछ कि क्रिएट डेस्कटप आइकन मलाई चाहियो, त्यसैले मैले यसमा टिक लगाएँ। तपाईहरुले यो आइकनमा चाहियो भने यहाँ क्लिक गर्नु होला, चाहिएन भने मलाई सिधै डाइरेक्टबाट प्रोग्रामबाट गएर ओपन गर्छु भने त्यो पनि भयो। यहाँबाट मलाई चाहियो एउटा डेस्कटपको माथि, त्यसैले मैले यहाँ क्लिक गरेँ। अनि यहाँबाट अब लाइसेन्स माग्दैछ यसले। अब मैले लाइसेन्स चाहिँ यहाँ राखेको छु। अब लाइसेन्स मैले यहाँबाट म कपी गर्छु। तपाईले यो त्यस्तो पनि कपी गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर वा सिधै कन्ट्रोल+C सर्टकट लिएर पनि गर्न सक्नुहुन्छ। यहाँ कन्ट्रोल+V ले पनि गर्न सक्नुहुन्छ। म बताउँछु। कन्ट्रोल+V ले डाइरेक्टै आयो वा यसमा क्लिक गर्यो भने यहाँ कपीको अप्सन खोल्छ अनि त्यसले पनि गर्न सक्नुहुन्छ। अनि मैले यहाँ नेक्स्ट गरेँ। यहाँ भन्दैछ रेडी टु इन्स्टल, सेटअप इज नाउ रेडी टु बिगिन इन्स्टल एडोब फोटोसप CX अन योर ल्यापटप। मैले यहाँ इन्स्टल यसमा केही गर्नु पर्दैन। तपाईहरुले सजिलो छ यसमा इन्स्टल गर्न। यसले अरूले चाहिँ गाह्रो हुन्छ, तर यसले एकदम सजिलो छ। एकदम भयो मेरो। यहाँ हेर्न सक्नुहुन्छ मेरो आयो एडोब फोटोसप आइकन आयो एउटा डेस्कटपमा। यहाँ फाइल हो पनि होला कतै, यहाँ छ PS। मैले यसमा क्लिक गरेँ भने Adobe Photoshop Live is ready to running. Please close the instance of Adobe browser before. यहाँ मेरो खुल्यो। अब यहाँबाट तपाईले अब कुनै पनि इमेजहरु, अब म सिकाउँछु कि प्लगइन कसरी गर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ फिल्टरमा केही फिल्टरहरु यहाँ फिल्टर छ मेरो। यहाँ फिल्टरमा देखाउँदिन अहिले तपाईले इमेज पनि राख्नुभयो भने देखाउँदिन, किनभने यहाँ तपाईहरुलाई अनअफिसियली चाहिँ इन्स्टल गर्नुहुन्छ भने केही कुराहरु यसमा दिदिन यसले। त्यसैले म एउटा इमेजलाई यहाँ राख्छु।
आयो मेरो इमेज। अब यसले चाहिँ फिल्टर यसमा थोरै छ, अब त्यति त पनि छैन, तर मैले फिल्टर अगाडि नै यसमा गरेको थियो। त्यसैले लाइभ प्लगइन कुनै प्लगइन चाहिँ हुँदैन, त्यसैले मैले प्लगइनको पनि सिकाउँछु। मेरोमा जे होस् काम गर्दैछु फिल्टर, अनि मसँग यहाँ प्लगइन फिल्टरको दुईवटा फाइलहरू छ, त्यसलाई मैले कपी गर्छु। Ctrl+C मैले गरेँ, वा यहाँबाट पनि गर्न सक्नुहुन्छ। अनि यहाँ यो PS छ एडोब फोटोसप, त्यसको मैले प्रोपर्टिजमा गएँ अनि ओपन फाइल लोकेसन लेखेँ होला, त्यहाँ ओपन गरेँ अनि यहाँ राखेको छ, अनि यहाँ मैले पेस्ट गरेँ माथि नै, कन्टिन्यू गरेँ। अनि यसमा तपाईँको प्लगइनको जति पनि फाइलहरू हुन्छ त्यो सब यहाँ आएर पेस्ट हुन्छ। अनि अब तपाईँले नयाँ खोल्नुभयो भने नि यसलाई, अब तपाईँले चाहिँ यसमा पुरै तपाईँको जतिवटा फाइल छ त्यो सब ओपन हुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्ने, मिरर चेन्ज गर्नेदेखि लिएर अरू थुप्रैहरू। म यो दुवैलाई जिप फाइलमा राखिदिइहाल्छु डिस्क्रिप्सनमा यो भिडियोको, तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो सबलाई कटअप गरेँ, यसलाई नै मैले गरेँ। फेरि म यो फोटोमा जान्छु अनि त्यसपछि यहाँबाट यो फाइलबाट खोल्नुहुन्छ भने यस्तो देखाउँदैन, यहाँ देखाउँछ, किनभने मैले सिक्युरिटी राखेको छु त्यसैले देखाउँदैछ। आयो। अब पुरै फिल्टरहरू काम गर्नेछ। यहाँ हेर्नु थुप्रै फाइलहरू भयो, स्मार्ट ब्लर, रेडियल ब्लर। हेर्नु यो सर्फेसहरू ब्लर गर्नलाई दिएको छ। कतिको गर्न चाहनुहुन्छ यहाँ ब्लर हुँदैछ पछाडिको। हेर्न सक्नुहुन्छ एकदम ब्लर भयो फोटो। मेरो ब्याकग्राउन्ड पछाडि हेर्न सक्नुहुन्छ यो पुरै ब्लर भएको छ। ल अब खुल्यो, पछाडिको अलिअलि मेरो ब्लर भयो, तर त्यतिको पनि भएको छैन। अब चाहिँ भयो ब्लर। हेर्न सक्नुहुन्छ यहाँ ब्लर भयो रेडियसमा। यहाँबाट तपाईँले यहाँबाट टुलहरू दिएको छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ अब दुईवटा आयो छेउमा, अनि फेरि यहाँ क्लिक गर्नुहुन्छ भने एउटा आउँछ, यहाँ दुईवटा हो। यहाँबाट हेर्नु, मैले यो इमेजलाई सिलेक्ट गरेँ, यहाँबाट लागु भयो। मैले शिफ्ट थिचेपछि यसलाई अर्कैतिर लिइराख्दैछ। मलाई यहाँबाट माथि ल्याउनु छ भने यहाँ पनि आउँछ। अल्ट थिच्यो भने माइनस हुन्छ, शिफ्ट थिच्यो भने प्लस हुन्छ, जहाँ अल्ट थिच्यो भने माइनस हुन्छ आफै। यहाँ हेर्न सक्नुहुन्छ मैले अल्ट प्लस किबोर्डको स्क्रोलिङ गर्दैछु।
यो हेर्न सक्नुहुन्छ मेरो यो भयो। अनि अरु चाहिँ तपाईले योबाट हट्यो। हेर्नु मैले Ctrl+Z गरे अनि फेरि जान्छ। तपाईले मुड कुनमा राख्न चाहनुहुन्छ त्यसमा चाहिँ डार्किङ, कलर, लुमिनस, टेक्सचर भयो। कीहरु त सेमै हुन्छ, चाहिँ यसको ग्राफिकहरु चेन्ज हुन्छ नयाँ र पुरानो। यो मेरो CS6 हो। यहाँ जुम हो। यसलाई अझै जुम गर्न चाहनुहुन्छ भने क्रपको लागि अप्सन भन्दैछ डोन्ट क्रप, मैले गरे। अनि फेरि मैले यहाँबाट गएर यो फोटोलाई तपाईले कतिसम्म क्रप गर्न चाहनुहुन्छ, जस्तै पासवर्डको साइज लागि चाहियो भने यति भयो। पासवर्डको पनि यहाँ यसमा साइजहरु दिएको हुन्छ, त्यसलाई सिलेक्ट गरेर थर्ड पार्टिज यहाँबाट ब्याकग्राउन्ड चेन्ज गर्नेहरुदेखि लिएर सब थोक छ। तपाईहरुले यसलाई चलाउनु होला। राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, बेल आइकनलाई दबाउनु होला अनि कमेन्ट पनि गरिदिनु होला यदि केही गुनासो भयो भने। ल त म यो भिडियोलाई आज यति मै एन्ड गर्छु। ल है, बाइ।